नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्बत 2080 साल वैशाख महिनाको 11 गति सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त कुण्डली विश्लेषण सहित हरेक दिन कुन कुन राशिहरूले दैनिक रूपमा शुभ या अशुभ के कस्तो फलहरू प्राप्त गर्न सक्नुहुन्छ त, कुन कुन कार्यहरूमा सफलता छ, कुन कुन कार्यहरूमा हामीले असफलताहरू हुनसक्छ, कुन कुन क्षेत्रमा शुभ हुनसक्छ, के गर्दा राम्रो हुनसक्छ, र सावधानी अपनाउनु पर्ने कुराहरू हरेक राशिहरूको दैनिक राशिफल तपाईँको माझमा उदाहरणसहित लिएर आएका छौँ। नेपालमा पहिलोपटक उदाहरणसहित यसरी विश्लेषण गरेर तपाईँको माझमा दैनिक राशिफल मैले आज प्रसारण गर्दैछु। अक्षय तृतीयाको दिन पारेर अब म दैनिक रूपमा तपाईँको माझमा राशिफल राख्छु र तपाईँले सल्लाह सुझाव दिनुहोला, हरेक दिन राशिफल हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा चाहिँ अलमा गएर क्लिक गरिदिनु भयो भने दैनिक राशिफलहरू प्राप्त गर्न सक्नुहुन्छ। बेलमा गएर अलमा क्लिक गरिदिनु भयो भने सम्पूर्ण भिडियोहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब म धेरै ढिलाइ नगरिकन यहाँहरूको माझमा विक्रम सम्बत 2080 साल वैशाख 11 गति सोमबारको राशिफल यहाँहरूको माझमा राख्दैछु। र 11 गति चतुर्थी तिथि परेको छ र त्यसै गरी मृगशिरा नक्षत्र रहेको छ। वृष राशिमा चन्द्रमा दिउँसोको समय 2:07 रहनेछन्। त्यसपछि मिथुन राशिमा चन्द्रमा 2:07 पछाडि रहनेछ दिउँसो। त्यसकारण यहाँ कुण्डली सहित मेषदेखि मीन राशि 12 राशिहरूको दैनिक राशिफल म सरसर्ती वाचन गर्छु र मैले राशिअनुसारको सिम्बलहरू राखिदिन्छु र आफ्नो राशिअनुसारको तपाईँले सिम्बल हेरेर सबैले चाहिँ आफ्नो राशिको बारेमा दैनिक राशिफल जानकारी प्राप्त गर्नुहोला। अब सबभन्दा पहिले मेष राशिको बारेमा चर्चा गर्छु। मेष राशि हुने व्यक्तिको 2080 साल वैशाखको 11 गति सोमबारको दिनमा बोलीको प्रभावले कामहरू बन्ने देखिन्छ। त्यसै गरी जति पनि तपाईँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि आम्दानी पनि बढ्नेछ र केही रकमहरू लगानी लगाउनु पर्ने पनि समय रहेको छ। त्यसै गरी नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईँको के हुन्छ, भेटघाट हुने देखिन्छ। आफ्नो आफन्तहरूसँग, नाता कुटुम्बसँग तपाईँको भेटघाट हुने देखिन्छ 2080 साल वैशाखको 11 गति सोमबारको दिनमा। त्यति मात्र नभएर अध्ययन अध्यापनको क्षेत्रमा केही मात्रामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्ने दिन छ। र आज लगाएको लगानी भोलिका दिनमा फाइदा रहने, त्यस्तो ठाउँमा अगाडि बढ्न सक्ने समय रहेको छ। र विभिन्न व्यक्तित्वसँग तपाईँको भेटघाट रहन सक्ने खालको अवस्था देखिन्छ। पैतृक सम्पत्तिको प्रयोगबाट आय आर्जनका क्षेत्रमा प्रगति गर्न सक्ने मेष राशिको लागि देखिन्छ। समग्रमा हामीले बुझ्दाखेरि मेष राशि हुने जति पनि यहाँहरू व्यक्तित्व रहनु भएको छ, यहाँहरूको लागि चाहिँ पार्टनरमा सफलता, प्रेममा सफलता, कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने अवस्था यहाँ चाहिँ देखिन्छन्। अब रह्यो हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, 2080 साल वैशाख महिनाको 11 गति सोमबारको दिनमा तपाईँलाई वृष राशिले के गर्न सक्नुहुन्छ भन्दा मिष्टान्न भोजनको योग, राम्रो राम्रो खानेकुराहरू प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान तपाईँलाई प्राप्त रहनेछ र त्यसै गरी प्रेम क्षेत्र तपाईँको राम्रो रहनेछ। पार्टनरमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कला मनोरञ्जन क्षेत्रमा तपाईँको चाहिँ समयहरू बित्ने छ, मान सम्मानहरू तपाईँको रहनेछ र त्यसै गरी मनमा केही चञ्चलता तपाईँको वृष राशिको रहनेछ। आँटीताकीका कामहरू बन्ने छन्, नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। समग्रमा हेर्दाखेरि के छ भन्दा जति पनि वृष राशि हुनुहुन्छ, 2080 साल वैशाखको 11 गति सोमबारको दिनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्ने खालको अवस्था वृष राशिको लागि देखिन्छ।
अब हामी मिथुन राशिको बारेमा चर्चा गर्छौँ। तपाईँ जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि के छ भन्दाखेरि घरभन्दा बाहिरको कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूले दिउँसो 2 बजीसम्म घरभन्दा बाहिरको कार्यबाट सफलता विदेश जानेहरूको लागि राम्रो रहनेछ र दिउँसो 2 बजीसम्म नाता कुटुम्ब आदि व्यक्तिहरूसँग केही विवादहरू हुनसक्छ, साथीभाइसँग विवाद हुनसक्छ, छर छिमेकीमा केही विवादका योगहरू बन्न सक्छन् र अनावश्यक ठाउँमा दिउँसो 2 बजीसम्म लगानीहरू लगाउनु पर्ने अवस्था रहन्छ। तर दिउँसो 2 बजेर 7 मिनटभन्दा पछाडि मिथुन राशिको लागि के हुन्छ भन्दा आम्दानी हुनेछ, ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण राम्रो र नराम्रो दुवै खालको फलहरू मिथुन राशिले 2080 साल वैशाखको 11 गते सोमबारको दिनमा यहाँले त्यस्तो खालको फलहरू मिल्न प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण अब यो मिथुन राशिले के गर्ने भन्दाखेरि अनावश्यक खर्चबाट जोगिने, बिर्सिने बानी सामान हराउने डरहरू हुने भएको हुनाले बिर्सिने सामान हराउने जोखिमबाट चाहिँ बस्नुपर्ने अवस्था, यति कुरामा ख्याल गर्नुभयो भने राम्रो हुन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा गर्छौँ। जति पनि तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि के छ भन्दा 2080 साल जुन वैशाख महिनाको 11 गतेको दिनमा सोमबारको दिन छ यहाँहरूको आम्दानी बढ्नेछ। आय आर्जन क्षेत्रमा तपाईँ नोकरीमा हुनुहुन्छ राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ, व्यवसाय क्षेत्रमा हुनुहुन्छ कर्कट राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी कर्कट राशि हुने व्यक्तिहरूको लागि केही उपहारहरू प्राप्त रहन सक्ने अवस्था रहन्छ र हिजोको दिनमा धेरै मेहनत गर्नुभएको थियो, धेरै परिश्रम गर्नुभएको थियो, त्यो परिश्रमको फलहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूले परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो त्यसै गरी यहाँको चाहिँ अर्को कुरा के छ भन्दाखेरि विशिष्ट व्यक्तिसँगको कर्कट राशिको भेटघाट रहनेछ र अग्रज व्यक्तिको साथ र समर्थनबाट पनि कामहरू बन्नेछन्। सरकारी कामहरू गराउनु छ, काम कार्यमा अगाडि बढ्नु छ भने नयाँ कामको शुभारम्भ गर्नको लागि पनि कर्कट राशिको लागि 2080 साल वैशाखको 11 गते सोमबारको दिनमा शुभ र राम्रै देखिएको अवस्था कर्कट राशिको देखिन्छन्। अब हामी सिंह राशिको चर्चा गर्छौँ। सिंह राशि हुने व्यक्तिहरूको लागि कर्मशील समय रहेको छ, यहाँहरूले गरिरहेको कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, राज्य पक्षीको साथ र सहयोग तपाईँलाई रहनेछ र त्यसै गरी विशिष्ट व्यक्तिसँगको तपाईँको भेटघाट हुनेछ, भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ, घरैसी सामग्रीहरू जुटाउन सक्नुहुन्छ, सवारी साधन वाहनहरू तपाईँले चाहिँ प्रयोग गर्ने चाहिँ जुटाउन सक्ने अवस्था पनि देखिन्छ, अग्रज व्यक्ति गुरुजनसँग तपाईँको चाहिँ भेटघाट हुनेछ र अग्रज व्यक्तिको सल्लाह सुझावलाई मनन गर्नुभयो भने कार्यमा सफलता, सामाजिक क्षेत्रमा तपाईँको मन जानेछ, धर्मकर्मको क्षेत्रमा पनि मन जाने सिंह राशिको व्यक्तित्वहरूको लागि कर्मशील समय र विगतमा बाँकी रहेका कामहरू पनि बन्ने सिंह राशिको लागि शुभ र राम्रो देखिन्छ 2080 साल वैशाखको 11 गते सोमबारको दिनमा। अब हामी कन्या राशिको बारेमा यहाँ चर्चा गर्छौँ। कन्या राशि हुनुहुन्छ जति पनि कन्या राशि हुने व्यक्तित्वहरूको लागि यहाँ दुवै किसिमको फलहरू हामीले प्राप्त गर्नुपर्ने हुन्छ र यहाँ भनिएको छ जति पनि कन्या राशि हुनुहुन्छ यहाँहरूको लागि भाग्यले साथ दिन्छ है। त्यसकारण कन्या राशि हुने व्यक्तिले भाग्यमा सफलता प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेको छ र अग्रज व्यक्तिको सल्लाह सुझावहरू लिनुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, सरकारी कामहरू गर्नु छ भने कामहरू बन्नेछन्, विशिष्ट विद्वान व्यक्तिसँग तपाईँको भेटघाट हुनेछ, नयाँ कामको आरम्भ रहनेछ, कर्मशील समय रहेको छ, नोकरी व्यापार व्यवसाय तपाईँ जुन र जहाँ अवस्थामा रहनुहुन्छ कन्या राशिको लागि सफलता प्राप्त गर्न सकिन्छ। समग्रमा हामीले के भन्ने भन्दा भाग्य र कर्म साथ दिन्छ कन्या राशिको लागि कार्यमा सफलता प्राप्त गर्न सक्ने 2080 साल वैशाखको 11 गते कन्या राशिको लागि शुभ र राम्रो रहेको अवस्था देखिन्छ। अब रह्यो त्यसै गरी कन्या राशि पछि हामी तुला राशिको बारेमा चर्चा गर्छौँ। जति पनि तपाईँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2080 साल वैशाखको 11 गते सोमबारको दिनमा दिउँसो 2 बजेर 7 मिनटसम्म मनको कुरा कसैलाई पनि नभन्ने, आन्तरिक कुराहरू नभन्नु होला, गोपनीयता कुराहरू भङ्ग रहन सक्ने अवस्था रहन्छ, आफ्नो नजिक सम्झिएका साथीभाइ आफन्तहरूले तपाईँलाई धोका दिन सक्ने अवस्था रहन्छ, सवारी साधन चढ्दा चलाउँदा गाडी मोटर चढ्दा सवारी साधन चढ्दा चलाउँदा अलिकति सावधानी रहने, चोटपटक दुर्घटनाको भएको योगहरू तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि त्यस्तो खालको योगहरू बनेको अवस्था देखिन्छ।
त्यसै गरी तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ दिउँसोको समयभन्दा पछाडिको समय भने के छ, सामाजिक क्षेत्रमा मनहरू जाने छ, धर्म कर्ममा तपाईँको मनहरू जाने छ, अग्रज गुरुजन पिताजन जस्ता व्यक्तिको साथ र समर्थन उहाँहरूको सल्लाह सुझावबाट कामहरू भन्ने छन्। त्यसै गरी सामाजिक क्षेत्रमा यहाँको मन जाने छ, समाजसेवामा अगाडि बढ्न सक्ने यहाँलाई चाहिँ त्यस्तो खालको ऊर्जाहरू दिने तुला राशिलाई देखिन्छ। त्यसकारण तुला राशिले राम्रो नराम्रो दुइटै खालको फलहरू यहाँले देखिन्छ र तुला राशिका व्यक्तित्व अलिकति सावधानी भनेको स्वास्थ्यमा ख्याल गर्ने, चोटपटका योगहरूमा ख्याल गर्ने, अलिक सतर्क भएर कामहरू गर्नुभयो भने तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँ रह्यो वृश्चिक राशि। जति पनि तपाईँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि के छ भन्दाखेरि 2080 साल वैशाख महिनाको 11 गतिको दिन सोमबारको दिनमा पार्टनरमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेम क्षेत्रमा यहाँहरूको राम्रो रहनेछ, वैवाहिक क्षेत्रमा यहाँको राम्रो रहनेछ, अनि व्यवसायको क्षेत्रमा राम्रो रहनेछ, नोकरीको क्षेत्रमा राम्रो हुन्छ, कला मनोरञ्जन आदि क्षेत्रमा वृश्चिक राशिको सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर बेलुकाको समय मध्याह दिउँसो भनौँ, दिउँसोभन्दा पछाडिको समय पछाडि भने वृश्चिक राशिको लागि के हुन्छ, स्वास्थ्यमा केही बाधा हुने देखिन्छ, गोपनीयता कुराहरूमा विशेष ख्याल गर्ने, चोटपटुको सम्भावनाहरू देखिने, त्यस्तो खालको समस्याहरू आउन सक्छ। त्यो कुरामा भने सावधानी रहने। त्यसकारण वृश्चिक राशिले राम्रो नराम्रो दुवै खालको फलहरू भोग्नुपर्ने अवस्था यहाँ चाहिँ देखिन्छ। अब रह्यो हामी धनु राशिको बारेमा जानकारी लिन्छौँ। जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ धनु राशि हुने व्यक्तिहरूको लागि यहाँ के छ भन्दा शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलाको क्षेत्रमा विजय हासिल गर्न सक्ने सम्भावना धनु राशिको लागि देखिन्छ। र स्वास्थ्यमा केही विगत लामो समयदेखि समस्याहरू भइरहेको थियो भने स्वास्थ्यमा केही सुधार उन्मुख रहनेछ, भौतिक सुरसाधनहरू जुटाउन सक्नुहुन्छ। र तपाईँको लागि चाहिँ जुन नराम्रो खालको व्यवहार गर्ने त्यस्ता शत्रुहरू थिए तिनीहरूले घुँडा टेक्ने छन् र तपाईँले सफलता प्राप्त गर्न सक्ने खालको चाहिँ धनु राशिको लागि देखिन्छ। अब धनु राशिले त्यसपछि दिउँसोको समयभन्दा पछाडि पार्टनरमै सफलता, व्यवसायको क्षेत्रमा, कला मनोरञ्जनको क्षेत्रमा सफलता, प्रेम क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने राम्रो अवस्था धनु राशिको लागि देखिन्छ। अब रह्यो मकर राशिको हामी चर्चा गर्छौँ। अध्ययन अध्यापनको क्षेत्रमा सफलता, शैक्षिक क्षेत्रमा केही न केही मनहरू यहाँको जाने भयो मकर राशिको, सन्तान पक्षको साथ र सहयोगले यहाँहरूको कामहरू बन्ने अवस्था देखिन्छ, बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने। त्यसकारण कला साहित्य आदि क्षेत्रमा पनि यहाँको मन जाने छ र विशेष गरेर नयाँ समाचारहरू, राम्रो नराम्रो दुवै खालको समाचारहरू, सन्देशहरू, ज्ञानहरू प्राप्त रहने मकर राशिको लागि देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले यहाँको केही समस्याहरू सुधार भएर जाने, शत्रुलाई परास्त गर्न सक्ने, भौतिक स्रोत साधनहरू जुटाउन सक्ने, शैक्षिक सामग्रीहरू जुटाउन सक्ने मकर राशिको लागि 2080 साल वैशाखको 11 गति सोमबारको दिनमा यस्तो खालको अवस्था देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। कुम्भ राशिको लागि कृषि कार्यमा तपाईँ रहनुहुन्छ भने कृषि क्षेत्रमा राम्रो हुनेछ, घर बाहिरभन्दा घरभित्रको कामहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, मातृपक्षीको सहयोगले, घर परिवार आफन्तको सहयोगले कामहरू बनाउन सक्नुहुन्छ, आफन्तमा केही मनमुटावहरू हुन सक्ने अवस्था रहन्छ। यद्यपि यहाँहरूको चाहिँ पार्टनरमा काम नगरिकन आफ्नो कामलाई आफैले निरन्तरता दिनुभयो भने कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ, बल होइन बुद्धिको प्रयोग गरेर अगाडि कुम्भ राशिका व्यक्तित्व अगाडि बढ्नुहोला। र कुम्भ राशि व्यक्तिहरूको लागि शिक्षामा केही लगावहरू जान सक्छ, नयाँ ज्ञानहरू सिक्ने र त्यसै गरी कार्यमा सफलता प्राप्त गर्नको लागि बेलुका पछि दिउँसोसम्म 2 बजीभन्दा पछाडिको समय कुम्भ राशिको लागि केही अनुकूल भएर अगाडि बढ्ने देखिन्छ। अब यहाँ मीन राशि हुने व्यक्तिहरूको लागि के छ भन्दाखेरि दाजुभाइ आफन्तको साथ र समर्थनले कामहरू बन्ने भयो। त्यसै गरी विगतमा लामो समयदेखि तपाईँको केही कामहरू रोकिएको थियो भने रोकिएको कामहरू मीन राशिको लागि बन्छ र त्यसै गरी तपाईँमा एक किसिमको साहस, पराक्रम, जोस, जाँगर, उमङ्ग चाहिँ तपाईँहरूको मीन राशिको त्यहाँ आउने भयो र विगतमा लामो समयदेखि रोकिएका कामहरूको मीन राशिको बन्ने छ र बेलुकाको समयमा घर परिवार आफन्तसँग भेटघाट हुने, घरभित्रको कार्यमा सफलता प्राप्त गर्न सक्ने देखिन्छ, भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र अपराह्न बेलुकाको समयमा भने पार्टनरले धोका दिन्छन्, आफ्नो काम आफै गर्नुभयो भने मीन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ।
आदरणीय दर्शकहरु, आज मैले उदाहरण सहित यो नेपालमै पहिलो पटक यसरी कुण्डली नै राखेर तपाईको माझमा कुनै कुनै पनि व्यक्तिहरुको चाहिँ कपीराइट नगरीकन राशिफल जस्ताको तस्तै मैले आफूले जे जानेको छु र मैले यो कुण्डली विश्लेषण गरेर यो राशिफल तपाईको माझमा राखे र यो मिल्ने नमिल्ने अन्य गुरुहरुको पनि राशिफल सुन्नुस् हेर्नुस् हैन तपाईलाई कस्तो लाग्छ। मलाई लाग्छ मैले तपाईलाई वास्तविक राशिफल उदाहरण सहित यो दिइरहेको छु। तपाईले सल्लाह सुझाव दिनुभयो भने आज यसलाई व्यवस्थित बनाउने राम्रो बनाउने मेरो लक्ष्य छ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नु होला। अब म दैनिक राशिफल तपाईको माझमा राख्छु। यसमा आज थुप्रै विषयवस्तुहरु कुराहरुमा जोड्दै जान्छु। शुभ अंकका कुराहरु भए रङका कुराहरु भए ती कुराहरु पनि म अर्को दिन विशेष रूपमा हरेक दिन नयाँ नयाँ थप्दै जान्छु किनभने तपाईहरुलाई चाहिँ यसरी पहिला सरल तरिकाबाट अगाडि गयौँ भने त्यसपछि हामीले अन्य धेरै कुराहरु थपेर अगाडि बढ्ने हाम्रो लक्ष्य र उद्देश्य रहनेछ। छोटो समयमा यसरी दैनिक राशिफल तपाईहरुले प्राप्त गर्नुभयो त्यो पनि उदाहरणसहित यहाँहरु सम्पूर्ण दर्शकहरु हेर्दिनु भयो तपाई सबैलाई राशिफल मन पराउने व्यक्तित्वहरुप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। चिना कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो भविष्य यसै गरेर विश्लेषण गराउन चाहनुहुन्छ, आफ्नो भाग्य जान्न चाहनुहुन्छ भनेपछि यहाँले आफ्नो जन्ममितिबाट भविष्य जान्नको लागि हामीलाई व्हाट्सएप अथवा भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, कलहरू गर्न सक्नुहुन्छ, यहाँहरूले आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ। आजलाई भने यहाँहरूको 2080 साल वैशाख महिनाको 11 गते सोमबारको दिन सुखद र राम्रो बितोस्, हामी सफलताको यही शुभकामना व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योति सिंह ठाकुर देवकोटाकी चाहन्छु। यहाँहरूको दैनिक जीवन राम्रो र स्वच्छ, उन्नति र प्रगति उन्मुख रहोस्। नमस्ते, जय होस्।